Hello and namaste everyone. Welcome to the brand new episode of Inside the Block. My name is Grace Tiwari and we have two guests with us today, Mrs. Maushami Shrestha and Mr. Sarvesh Mainali from Srinagar Agro Farm. Our theme for today's podcast is exploring potential of blockchain in poultry industry, and we will be discussing about the upcoming egg tracking project in Nepal using the AgriClear system, its need and importance in the current food chain industry in Nepal. सो हाम्रो पडकास्टमा मौसमीजी र सर्वेशजीलाई धेरै धेरै स्वागत छ। Thank you. प्रश्नहरूमा जानुभन्दा अगाडि हाम्रो पडकास्ट सुनेर बस्नुभएको लिसनर्सहरूलाई हजुरले आफ्नो इन्ट्रोडक्सन दिनुहुन्छ कि? नमस्ते, म मौसमी श्रेष्ठ, Director Srinagar Agro Groupमा, अनि basically we are into the integrated agribusiness, focusing on poultry. We have hatchery, feed mill, and now we are working in the concept of farm to fork, where we are trying to bring in the products of farmers at the consumer level in the brand called Golden. Sunaulo. Thank you. सर्वेशजी हजुरको इन्ट्रोडक्सन पनि दिनुहोस् न। Thank you. My name is Sarvesh Mainali, and I have been with Srinagar since last 8 years as a business development manager. And basically, we are working for the welfare and to empower the farmers. And basically, we work in livestock sector. So we look after the poultry sector, both boiler and layer, then fishery sector, even in a cattle farming. So we are coming with the processing and lots more things. So I work for a development of this company. थ्याङ्क यू भेरी मच फर यो इन्ट्रोडक्सन। अब म प्रश्नहरूतिर जान चाहन्छु। सुरुमा मौसमीजीलाई प्रश्न राख्न चाहे, हजुरको विचारमा पोल्ट्री इन्डस्ट्रीमा ट्रान्सपेरेन्सी र ट्रेसेबिलिटी किन इम्पोर्टेन्ट छ? I think the transparency and traceability is the need of today, in food sector. I would not say only poultry sector. I would say in the whole chain of food sector, and especially in the poultry sector now, as we are in the topic of poultry and as we are in that line of business. हामीले चाहिँ छ नि जति पनि अन्डाहरू उत्पादन गर्छौँ, अहिले जुन हाम्रो यो एग्रिक्लियरसँग जुन हामी काम गरिरहेको छौँ, त्यो चाहिँ हामीले चाहिँ अन्डालाई चाहिँ कसरी कन्ज्युमरको लेभलमा एउटा क्युआर कोड राखेर त्यो ब्लकचेन युज गरेर त्यसलाई यो अन्डा कुन चाहिँ फार्मबाट आएको, यसलाई कहाँ प्रोसेसिङ गरिरहेछ, यसलाई कहाँ सफा गरिरहेछ र यसलाई कहाँ प्याकेजिङ गरिरहेछ भनेर त्यो होल चेनलाई ट्र्याक गरेर एउटा कन्ज्युमर लेभलमा लिएर जान खोजिरहेको छौँ हैन। सो हामीले चाहिँ एउटा कन्ज्युमरको विश्वास जित्नको लागि र एउटा हाइजिनिक र हेल्दी र क्लिन फुड चाहिँ एउटा कन्ज्युमरको सामु लिएर जानको लागि र कन्ज्युमरको विश्वास जित्नको लागि चाहिँ यो ट्रेसेबिलिटी र ट्रान्सपेरेन्सीको चाहिँ अत्यन्त जरुरी छ जस्तो लाग्छ। र त्यसको साथसाथै म आजको दिनमा किन भन्छु भने अब यो कोभिड तपाईहरुलाई थाहा छँदै छ हैन, यसले गरेर मान्छेहरुलाई एउटा त्रास ल्याएको छ, यो खाना कहाँबाट आएको छ, यो सफा छ कि छैन, यसले स्यानिटाइज गरेको छ कि छैन, यसले खाँदाखेरि हामीलाई डिजिज ट्रान्सफर हुन्छ कि हुँदैन। र कोभिड मात्र हैन, यो हाम्रो पोल्ट्री सेक्टरमा चाहिँ कहिले बर्ड फ्लूले दुःख दिइरहेको हुन्छ, कहिले साल्मोनेला डिजिजले, डिफरेन्ट काइन्ड्स अफ डिजिजले हामीलाई पीडित पारिरहेको हुन्छ। र त्यो बर्डहरुमा भएको डिजिज हामी मनुष्य हामी पिपललाई पनि ट्रान्सफर हुने एउटा ठूलो डर हुन्छ हैन। त्यो कारणले गरेर जहिले पनि हामीले खाएको खाना, हामीले खाएको अन्डा चाहिँ स्वच्छ छ कि छैन, सफा छ कि छैन भनेर एउटा कन्ज्युमरसम्म लानुको लागि चाहिँ यो एउटा चाहिँ नयाँ टुल जुन हामीले युज गरिरहेछौँ ब्लकचेन चाहिँ अति नै आवश्यक र अति नै महत्त्वपूर्ण छ जस्तो लाग्दछ। हस्, थ्यांक यू। हजुर अवश्य पनि। र म सर्वेशजीलाई सोध्न चाहे कि एसएएफले यस डोमेनमा कसरी काम गरिरहेको छ र एग ट्र्याकिङ प्रोजेक्टको बारेमा पनि केही शब्दहरू राखिदिनुहुन्छ कि? Thank you, Gracie. So we came to connected with the AgriClear team. Then I want to get back to the background. So Srinagar, what we promote is healthy eggs from healthy hands. We are working in the poultry sector, and we know that egg is the best nutrition food. Amako दूध पछि सबैभन्दा पौष्टिक युक्त खाना भनौं न, in a low economic pack मा चाहिँ it's egg. So we always want to enhance यसको quality, यसको parameter, and we were the first company पनि हामी branded egg को concept नेपालमा introduce गर्ने as a golden egg.
अनि स्लोली वी केम अप विथ सुनौलो एग सो सिन्स स्टार्ट ओन्ली हामी चाहिँ एगलाई चाहिँ वी वान्ट टु मेक इट हेल्दी न्युट्रिसन होइन किनभनेदेखि वी क्यान सी इन द मार्केट तपाईँको अन्डा कहिलेको हुने थाहा हुँदैन सो देयर आर सो मेनी थिङ्स टेक्निकल कुराहरू छ होइन सो we were working for this and suddenly we make with AgriClear अनि आजको दिनमा त we know this technology is how संसारलाई कसरी लिएर गइराछ अगाडि हैन after this pandemic also we know technology को importance यसको value हैन so people wants to know कहाँबाट from where they are getting their food how good were the farms what was the practices in the farm हैन good agriculture so यही चीजलाई चाहिँ कार्यान्वयन गर्न we were working with farmers अनि again we are working to make श्री किसान तपाईको किसानलाई चाहिँ एउटा सक्षम सबल र समृद्ध बनाउन हामी काम गरिरहेका छौं र त्यही सिलसिलामा सिन्स अलमोस्ट 7-8 अलमोस्ट 10 इयर्स डिकेड देखि चाहिँ वी आर वर्किङ विथ लेयर्स फार्मर हैन हामी चाहिँ अन्डा पार्ने कुखुराको किसानहरुसँग काम गरिरहेका थियौं त्यही सिलसिलामा हाउ वी क्यान इन्हान्स द स्किल अफ फार्मर्स in terms of their farming practices त्यसपछि how we can aware the consumers about the egg को freshness हरेक कुराहरु कसरी इन्हान्स गर्न सकिन्छ भनेर we build SOP हामी SOP हरु बिल्ड अप गरेका छौं एउटा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडियर हाम्रो यो होल एग को हाम्रो सप्लाई चेनमा हैन फ्रम फार्म टु तपाईको फोर्क जुन गोलमा we are working ma'am has already shared हो यसरी नै हो then we are awareing हाम्रो in house team our JTAs and even the farmers to produce the good and healthy eggs for consumers so हजुरहरुले प्रोजेक्ट इम्प्लिमेन्टेसन गर्दा के कस्ता च्यालेन्जेसहरु चाहिँ फेस गर्नु पर्यो त सो अगेन हामीलाई थाहा छँदैछ हैन हाउ इज आवर कन्ट्री भनेर हाम्रो देश कहाँ छ भनेर we know the situation so farmers भन्ने बित्तिकै अलिकति ब्याकवर्ड अलिकति इलिटरेट पिपलहरु भनेर हामी बुझ्छौं but this things is changing हैन अहिले अब एजुकेटेड पिपल द बिग कर्पोरेट हाउस इज कमिङ इन एग्रिकल्चर र महिला सुरु भनेको त मान्छेको त्यो बिहेभियर एटिट्युड चेन्ज गर्न नै इट्स अ च्यालेन्ज हैन किनभनेदेखि इम्प्लिमेन्टिङ द टेक्नोलोजी भनेको दे नीड अ स्किल्स दे नीड अ पेशेन्स हैन टाइम चाहियो अन्टिल दे लर्न हैन जबसम्म सिक्दैन तबसम्म चाहिँ इट्स अलिकति मान्छेको चाहिँ त्यो सिक्नलाई च्यालेन्जेस हुन्छ इभन इन द फार्मर सेगमेन्ट अल्सो हैन दे नीड टु डु एन्ट्री रेकर्ड राख्नु पर्यो बिकज वी नो वी आर पोर एट रेकर्ड किपिङ होल कन्ट्री नै हैन इभन टुडे सो अल दिस वेयर द च्यालेन्जेस उहाँहरूलाई बुझाउनु पर्यो अगेन देयर कम्स द इस्युज अफ नेटवर्क हैन तपाईको इन्टरनेटको कुरा आउँछ होला मोबिलिटीको कुरा आउँछ एन्ड फार्म्स आर अलवेज आउटसाइड तपाईको यो काठमाडौँको अलिकति रिमोट एरियाजमा हुन्छ नर्मली तपाईको पोल्ट्री फार्महरू एन्ड इट्स त्यही नै हो हजुरको दोज वेयर द च्यालेन्जेस इभन फर आवर टिम हैन सो स्लोली थिंग्स आर इम्प्रुभिङ हाम्रो इन्फ्रास्ट्रक्चरहरु पनि डेभलप हुँदैछ ओभरअल कन्ट्रीको इन टर्म्स अफ इन्टरनेट हैन पिपल आर फेमिलियर टु द इन्टरनेट द कस्ट इज गोइङ डाउन तपाईको पैसाहरु पनि घट्दैछ र फार्मरमा नि भ्यालु चाहिँ बुझ्दै हुनुहुन्छ व्हाई दिस इज इम्पोर्टेन्ट भनेर बिकज इट्स फर देयर वेलफेयर अल्सो उहाँहरुलाई थाहा हुन्छ व्हाट इज ह्यापनिङ इन देयर फार्म हैन अनि हाउ दे क्यान इन्क्रिज देयर प्रॉफिट आफ्नो प्रोडक्टिभिटी कसरी बनाउने अल्टिमेटली एउटा फार्मरको दायित्व भनेको टु गिभ अ गुड फुड टु द सोसाइटी हैन सो अन दैट प्यारामिटर अल्सो दे क्यान वर्क र यस प्रोजेक्टबाट हजुरहरुको के चाहिँ एक्सपेक्टेशन्सहरु छ त सो हामीले भनिहाल्यौं वी आर हियर श्रीनगर इज हियर टु सर्भ द हेल्दी फुड्स हैन हाम्रो नामै म्याम हेज अलरेडी शेयर गोल्डन फुड भनेर राखेका छौं अनि वी वान्ट टु प्रमोट द एग न्युट्रिसन एन्ड वी हेभ बीन हैन नेपालमा चाहिँ हामीले एग power equals to my power भनेर क्याम्पेन छ we are promoting egg nutrition we are distributing changing a world one egg at a time भनेर हामीले we are doing lots of activities and I think we are the pioneer company in the egg segment हैन in terms of awareness हामीलाई चाहिँ के हुनु पर्यो भनेदेखि we should know what we are eating हैन आजको दिनमा it's a nutritious food no doubt अनि the things are changing अनि हामीलाई चाहिँ के थाहा हुनु पर्योदेखि यो कहाँबाट आइराछ कुन ब्रीडको हो हैन how old my egg is farmers ले के गरिराछ के खाइराछ अनि what is the nutritional value because अहिले health is become one of the major thing हैन तपाईको इकोनोमी भन्दा पनि स्वास्थ्य भनेर this covid has already taught us हैन अनि in coming days also there will be more pandemic like this I think so because the way the globe is moving and lots of pollution and everything so it's our duty to be healthy हामी मान्छे भएपछि स्वस्थ हुनुपर्छ स्वस्थ हुनलाई अन्डा खानु पर्यो सो त्यही कुरामा चाहिँ we want to ensure हाम्रो अन्डा चाहिँ स्वस्थ होस् हैन हाम्रो अन्डा चाहिँ आवर कन्ज्युमर्स नो फ्रम वेयर दे आर गेटिङ देयर एग्स कहाँबाट पाइरहनु भएको छ सो यो अहिले भिजिबल त हुँदैन देयर इज वन क्यूआर कोड यो हाम्रो होल प्रोसेसमै हाम्रो अब के हुन्छ भनेदेखि इन द गोल्डन एगको प्याकिङमा वा सुनौलो एगको प्याकिङमा देयर विल बी अ क्यूआर कोड एन्ड आई थिंक आजको दिनमा हरेक मान्छे क्यूआर कोडसँग फ्यामिलियर भइसक्यो हैन किनभनेदेखि एभ्रीबडी अलमोस्ट
everyone have a smartphone and QR scan गरेपछि what they can know is they can know several information हैन सो त उहाँले कुन ब्रिडको अन्डा खाइरहनु भएको छ कति दिन पुरानो अन्डा छ कुन फार्मबाट आयो हैन यो अन्डा ग्रेडिङ गरेको छ कि छैन यो अन्डा कुन साइजको हो अन्डाको बेनिफिट्स के हो श्रीनगरको अन्डामा एडभान्टेज के छ जुन हामीले एसओपी फलो गर्छौं ग्रेडिङ गर्छौं क्लिन गर्छौं प्याकेजिङ गर्छौं डेटहरु राख्छौं यो सबै कुराहरु थाहा पाएर दे फिल सेक्युर आई एम इटिङ गुड एग्स healthy eggs and this will make me healthy भनेर चाहिँ I think that it will help us to enhance हाम्रो brand value हैन हाम्रो brand value बढाउन मद्दत गर्छ र कन्ज्युमरलाई चाहिँ एउटा सेफ फुड को चाहिँ तपाईको ग्यारेन्टी गर्छ and they will know from which farm I am eating the eggs भनेर हजुर पक्कै पनि र अब म मौसमीजीतिर जान चाहे नेपालको करेन्ट फुड इन्डस्ट्रीको बारेमा हजुरले कस्तो विचार राख्नुहुन्छ र त्यसका साथै एग्रिक्लियर जस्तो ब्लकचेनमा आधारित एग्रो सप्लाई चेनको फ्युचर प्रोस्पेक्ट्सहरु कस्तो देख्नुहुन्छ यसबारे हामीले केही प्रकाश पारिदिनुहुन्छ कि जस्तो अहिले चाहिँ तपाईहरुले जुन यो ब्लकचेन इन्ट्रोड्युस गर्नुपर्छ र हामीसँग एउटा जुन पाइलट गर्नु भएको छ अन्डाको ट्रेसेबिलिटीमा त्यो नै फ्युचर हो हैन अब किनभने जस्तो कोभिडले धेरै कुरा नकारात्मक ल्याएको साथसाथै सकारात्मक पनि कुराहरु ल्याएको छ हैन जस्तै अब यो अब टेक्नोलोजी र डिजिटाइजेसनको वर्ल्डमा हामीलाई इन्ट्रोड्युस गराएको छ अवेयरनेस गराएको छ हैन हामीहरु चाहिँ स्टिल ट्रेडिसनल मेथडमा पर्चेज गर्ने अनि ट्रेडिसनल मेथडहरुमा डेटा किपिङहरु राख्ने गरिरहेको थियौ भने आजको दिनमा यो कोभिडको कारणले गरेर सबै एभ्रीथिङ हैज बिकम डिजिटाइज अनलाइन हैन त्यो भएर र अब हामीले नेपाललाई अरु विदेशका लाइक डेभलप कन्ट्रीजहरुसँग कम्पेयर गर्यो भने वी आर स्टिल बिहाइन्ड बट I must say that manpower wise youthहरुमा चाहिँ यो IT सिस्टम र IT नलेज र टेक्नोलोजीमा चाहिँ हामी नेपालीहरु पनि धेरै अगाडि बढिसकेका छौं र इभन आज गाउँ-गाउँमा मान्छेहरुले फेसबुक चलाइरहेको छ हैन अनलाइन पर्चेजहरु गरिरहेको म देख्छु हैन भनेपछि स्लोली we are also getting into the world of technology so त्यो साथसाथै अब हामीले यस्तो ब्लकचेन जस्ता न्यू टेक्नोलोजिजहरु हामीले एग्री सेक्टरमा पनि इन्ट्रोड्युस गर्यो भने हामी पनि एउटा स्मार्ट फार्मिङ कन्सेप्टमा जान सक्छौं हैन र आजको एउटा विडम्बना के छ भने एग्रीकल्चर सेक्टरमा एन्ट्री गराउनलाई हाम्रो युथहरुलाई चाहिँ धेरै गाह्रो छ हैन किनभने किन हलो जोतेर घाममा पसिना चुहाएर माटोमा कोदालो खनेर काम गर्ने म त विदेश गएर हुन्छ नि एउटा युरो डलर कमाऊ अथवा म त्यहाँ नै धेरै फाइदा छ भन्ने एउटा मनस्थिति छ हाम्रो नेपाली युवाहरुमा जबकि हाम्रै देशमा हाम्रै खेतमा कति कुराहरु मेहनत गरेर उब्जाउन सक्छ र त्यतिकै कमाउन सक्छ भन्ने चाहिँ हामीले हाम्रो फार्मर्सहरुको प्रोडक्टिभिटी र इन्कमबाट एनालाइज गर्दाखेरि हामीले भेटिसकेका छौं र यस्तै फार्मर्सहरुमा चाहिँ एउटा टेक्नोलोजी एउटा स्मार्ट फार्मिङको कन्सेप्टहरु ल्यायौं भने चाहिँ एउटा इभन युथहरुलाई चाहिँ एग्रिकल्चरमा प्रेरणा काम गर्नलाई प्रेरणा जाग्छ होला जस्तो लाग्छ हैन सो हामीले यस्तो किसिमको स्मार्ट टेक्नोलोजीहरु एग्री सेक्टरमा इनोभेटिभ आइडियाजहरु इन्ट्रोड्युस गर्दै गयौं भने चाहिँ हामीले चाहिँ नेपालको at least 20-25% of youthलाई चाहिँ स्मार्ट एग्रिकल्चरतिर प्रेरित गरेर हाम्रो प्रोडक्टिभिटीहरु इफिसिएन्टली बढाउने र मोर इन्कम जेनेरेट गर्ने र मान्छेहरुको लाइभलीहुड्समा इम्प्रुभमेन्ट ल्याउन सक्छ जस्तो लाग्छ हैन अब आज हामीले अन्डाबाट सुरु गर्यौं भोलिको दिनमा हामी डेफिनेटली चिकनतिर पनि जान्छौं होला जस्तो हामी त चिकन फार्मिङमा पनि छौं हैन त्यसको साथसाथै फिशमा अनि त्यसको साथसाथै मिल्कमा हामीले चाहिँ बिस्तारै स्टेप बाइ स्टेप डिफरेन्ट सेक्टरमा जाने र यो टेक्नोलोजीलाई इन्ट्रोड्युस गर्ने र कन्ज्युमर्सहरुको गुडविल गेन गरेर हाम्रो प्रोडक्टको एउटा ब्रान्ड भ्याल्यु बेटर बनाएर र हाम्रो मार्केट फार्मर्सहरुको प्रोडक्टलाई मार्केट लिंकेजमा हेल्प गर्न खोजिरहेका छौं हामी चाहिँ यस्तो एउटा इन्डस्ट्री हो कि हाम्रो सबै आफ्नै फार्मिङ मात्रै छैन हामीले चाहिँ हाम्रो सीड इनपुट चिक्स र फीड फार्मर्सलाई दिएर उनीहरुलाई टेक्निकल असिस्टेन्ट क्यापेसिटी बिल्ड गरेर उनीहरुको सामान बाइब्याक गरेर कन्ज्युमरको सामु लाने गरिरहेका छौं हैन सो त्यो भएको हुनाले हामीले यो कुराहरु यो अवेयरनेस फार्मर्स कहाँ लग्यो भने उनीहरुले पनि आफ्नो फार्म म्यानेजमेन्टमा इम्प्रुभमेन्ट ल्याउँछ र केही गरी उनीहरुले प्रोड्युस गरेको अन्डा मासु हाइजिनिक छैन क्वालिटी छैन गुणस्तरीय छैन भने चाहिँ हामीले कन्ज्युमरको सामु लान सक्दैनौं है भनेर हामीले उनीहरुलाई अलिकति भन्न सक्छौं समझाउन सक्छौं र कन्ज्युमरले चाहिँ यो मैले प्रोसेस फलो गरेन भने चाहिँ कन्ज्युमरले मेरो सामान किन्दैन भन्ने एउटा डर
भावना उत्पन्न भयो भने चाहिँ उनीहरूको म्यानेजमेन्टमा पनि इम्प्रुभमेन्ट आउँछ भन्ने हामीलाई विश्वास छ र यो प्रोसेस फलो गरेर चाहिँ हामीले चाहिँ धेरै कुरा किसानहरूलाई सिकाउन खोजिरहेका छौँ, क्यापेसिटी बिल्ड गर्न खोजिरहेका छौँ र भोलि नै तपाईँको सामान हेर्नुहोस् यसरी हामीले कन्ज्युमरको सामु लगिरहेछौँ भनेर हामीले चाहिँ त्यो होल चेन र सिस्टममा चाहिँ फार्मर्सलाई र कन्ज्युमर्सलाई टुगेदर ल्याउन खोजिरहेका छौँ एज अ मिडिएटर, एज अ फेसिलिटेटर। हजुर, अब यो फलो गरेर आई थिङ्क यो सिस्टम सुरुमा इन्ट्रोड्युस गर्न गाह्रो हो, च्यालेन्जेसहरू धेरै नै भोग्यौँ हामीले होइन, स्पेसली यो कोभिडको टाइममा झन् इन्ट्रोड्युस गर्दा त फार्म टु फार्म गएर किसानहरूलाई सिकाउन, डेटा म्यानेजमेन्ट गराउन धेरै नै गाह्रो भइरहेको छ पनि भन्नुपर्छ। तर स्लोली यो लर्निङले चाहिँ एउटा किसिमको जागरण गराउँछ होला र अनि हामीले चाहिँ यसलाई बिस्तारै प्रमोट गर्दै गऱ्यो भने भोलिको दिनमा चाहिँ हामीले सबै प्रडक्टहरुमा एउटा क्यूआर कोड चाहिँ अवश्य देख्नेछौँ। हस्, थ्यांक यू। हजुर, र यसको साथसाथै we have almost come to the end of today's episode of Inside the Block. Thank you so much, Maushami-ji and Sarvesh-ji, for being with us, and thank you everyone for tuning in.